30औं अध्याय श्रीकृष्णको विरहमा गोपिनीहरूको दशा। श्री शुकदेवजी भन्नुहुन्छ, हे परीक्षित, भगवान एकाएक अन्तर्ध्यान हुनुभयो। उहाँलाई नदेखेर ब्रज युवतीको त्यस्तै दुर्दशा भयो। जस्तो युथपत्ति बथानको गजराज बिना हाथिनी ढोई हात्तीको हुन्छ। तिनीहरू हृदय विरहको ज्वालाले जल्न लागे। हे भगवान श्रीकृष्णको मदनमत्त गजराजको यस्तो चाल, प्रेमपूर्वक मुस्कान, विलासपूर्ण चित्त, मनोरम प्रेमलाप, भिन्न भिन्नै प्रकारको लीला तथा श्रृङ्गार रसिका भावभङ्गित तिनको चित्तलाई चोरेर लिनुभयो। तिनीहरूको प्रेममा मतवाली गोपिनीहरू श्रीकृष्णमय भइहाले र फेरि श्रीकृष्णको विभिन्न चेष्टाको अनुकरण गर्न लागे। आफ्ना प्रियतम श्रीकृष्णको चाल ढाल, हास विलास र चित्त बोली आदिमा श्रीकृष्णका प्यारी गोपिनीहरू उहाँ समान नै बने। उनको शरीरमा पनि त्यही गतिमती, त्यही भावभङ्गी उत्रिएर आए। उनले आफूलाई सर्वथा बिर्सेर श्रीकृष्ण स्वरूप हुन गएर उनको लीला विलासको अनुकरण गर्न थाले कि म नै श्रीकृष्ण हुँ। यस प्रकारले भन्न लागे। यी सबै परस्पर मिलेर ठुला साना ठुल्ठुला स्वरले उनको गुणगान गर्न लागे। पागल जस्तो भएर एउटा वनमा अर्को वनमा, एउटा झाडीमा अर्को झाडी गएर श्रीकृष्णलाई खोज्न लागे। ए परीक्षित, भगवान श्रीकृष्ण कहाँ जानुभयो होला? उनी त समस्त जड चेतना पदार्थमा तथा उनको बाहिरी आकाशको समान एक रस थिए। उनी त्यहीँ थिए, उनैमा थिए। परन्तु उहाँलाई नदेखेर गोपिनीहरू वनस्पतिसित बुट्टासित सोध्न लागेका थिए। गोपिनीहरूले पहिले ठुल्ठुला वृक्षहरू नजिक गएर सोधे, हे पिपल, हे सिमल, हे वर, हे नन्दन, श्याम सुन्दर, आफ्नो मुस्कान र स्नेहपूर्ण दृष्टिले हाम्रो मन चोरेर गएका छन्। के तिमीहरूले उनलाई देखेका छौ? करवीर, अशोक, नाग, केशर, पुन्नाग र चम्पा फुलहरू हो। बलरामजीका साना भाइ जसको मुस्कान मात्रले ठुल्ठुला मै हुँ भन्नेहरूको पनि मन हर्दछ, मन मर्दन हुन्छ। यतातिर आएका थिए कि त्यसपछि तिनीहरूले स्त्री जातिका रुखहरूसित भने, बहिनी तुलसी, तिम्रो हृदय त बडो कोमल छ। तिमी त सबै मानिसहरूको कल्याण चाहन्छौ। भगवानको चरण कमलमा तिम्रो प्रेम छँदैछ। उहाँले पनि तिमीलाई निकै प्यार गर्नुहुन्छ। त्यसैले त भमराहरूले गिरिरहँदा पनि तिनीहरूले तिम्रो माला उतार्दैनन्, सधैँ लगाइरहन्छन्। के तिमीहरूले आफ्ना परम प्रिय श्याम सुन्दरलाई देख्यौ? हे प्यारी मालवती, मल्लिका, जाई र जुई, तिमीहरूले कतै हाम्रा प्यारा माधवलाई देख्यौ? के उहाँले आफ्ना कोमल हात तिमीहरूलाई स्पर्श गरेर आनन्दित पार्दै यहाँबाट जानुभयो? हे आप, हे प्रियाल, हे कटहर, पीतसल, कचनार, जमुना आक, बेल, मालगिरी, कम्बर, निम एवं यमुना किनारमा विराजमान भएका वृक्षहरू हो। तिम्रो जन्म जीवन केवल परोपकारको लागि नै हो। श्रीकृष्ण
बिना हाम्रो जीवन निराशामय भइरहेको छ। हामी बेहोस भइरहेका छौँ। तिमीहरूले हामीहरूलाई उहाँसित भेट हुने बाटो सिकाइदेऊ। भगवान कि प्रियासी हे पृथ्वी देवी, तिमीले कस्तो तपस्या गरेकी छौ, जसमा श्रीकृष्णको चरण कमल प्राप्त गरेर तिमी आनन्दित भएकी छौ। झारपात आदिको रूपमा आफूलाई रोमाञ्चन प्रकट गरिरहेकी छौ र तिम्रो यो उल्लास विलास श्रीकृष्णको चरण स्पर्शको कारण हो, अथवा वनमा अवतारमा विश्वरूप धारण गरेर तिमीलाई जसले नापेका थिए त्यसकै कारण हो। कतै त्योभन्दा पनि पहिले वराह भगवानको अङ्गसङ्गको कारण तिम्रो यस्तो दशा भएको त होइन। हेर हेर त कुलपति श्रीकृष्णको कुन्दकलीको मालाको मनोहर सुगन्ध आइरहेको छ, जसमा उनका परम प्रियासीको अङ्ग अङ्गबाट लागेका कुच कुङ्कुमबाट अनुरञ्जित भइरहेको छ। हे वृक्षहरू हो, तुलसीको मालामा यस्तो सुगन्ध छ कि त्यसको गन्धका लागि मदोन्मत्त भँवराहरू छिनमा घुमिरहन्छन्। उनका एउटा हातमा लीला कमल हुन्छ र अर्को हातले प्रेमिकालाई अङ्कमल गरिरहेका छन्। हाम्रा प्यारा श्याम सुन्दर यताबाट घुम्दै आएका होइनन्। यस्तो लाग्छ कि तिमीहरूले उनलाई प्रणाम गर्नकै लागि झुकेका हौ, परन्तु उनको प्रेमपूर्ण दृष्टिबाट पनि तिम्रो वन्दनाको अभिनन्दन भएको छ या छैन। ए सखी, यो लहराहरूसित सोध, तिनीले आफ्ना पति वृक्षहरूका हाँगामा लटपटिएर आलिङ्गन गरेका छन्। यसबाट के हुन्छ? यिनको शरीरमा जो मुस्कान छ, रोमाञ्चन छ, त्यो त भगवानको नङहरूको स्पर्शबाट नै भएको हो। अहो, यिनीहरूको कस्तो सौभाग्य हो। हे परीक्षित, यस प्रकार पागल बनेका गोपिनीहरू प्रलाप गर्दै भगवान श्रीकृष्णलाई जताततै खोज्न लागे। अझै प्रगाढ भएर आवेशमा गई तिनीहरू भगवानमय भएर भगवानको अनुकरण गर्न लागे। एउटी पुतना बनी अर्की कृष्ण बनेर त्यसको स्तनपान गर्न लागे। कुनै गाढा बने त कोही बालकृष्ण बनेर आफ्नो खुट्टाको ठक्करले रुँदै गाढालाई पल्टाइदिए। कोही सखी बालकृष्ण बने त कोही तृणवतरको रूप धारण गरेर कृष्णलाई हरण गरेर लगे। कुनै गोपी बामे सरेर कृष्णको अनुकरण गर्न लागे। यसो गर्दा उनीहरूको पाउ चाप झनक्क झनक्क गर्न लागे। एउटी कृष्ण बनिन् भने अर्की बलराम बनिन् र धेरै जसो ग्वालाबालाहरू बने। एउटी गोपिनी वत्सासुर बनिन् भने अर्की बकासुर। तब त गोपिनीहरू भिन्न भिन्नै कृष्ण बनेर वत्सासुर र बकासुर मारेको लीला गर्न लागे। जसरी श्रीकृष्णले वनमा गर्नुहुन्थ्यो त्यसै गरी एउटी गोपिनीले बाँसुरी बजाएर टाढा टाढा गएका पशुहरूलाई बोलाउन अभियान गर्न लागिन्। तब अर्की गोपिनी गर्दै त्यसको प्रशंसा गर्न लागिन्। एउटी गोपिनीले आफूलाई श्रीकृष्ण सम्झेर अर्की साथीलाई अँगालो हालेर भन्न लागि, हे मित्र हो, म श्रीकृष्ण हुँ। तिमीहरूले यो मनोहर ताल हेर। कुनै गोपिनी श्रीकृष्ण भनेर भन्न लागि, हे ब्रजवासी, तिमी आधी बेरी पानीबाट नडराऊ, मैले त्यसबाट
बाँच्ने उपाय गरिसकेको छु। यस्तो भनेर गोवर्धन धारण गर्ने अनुकरण आफ्नो ओढनी ओढाएर माथि उचाल्न लागिन्। हे परिचित, एउटी गोपिनी काली नाग भनिन्, अर्की कृष्ण भनेर त्यसको शिरमा टेकेर यो भन्न लागिन्, हे दुष्ट सर्प, त यहाँबाट भागेर जा, म दुष्टहरूको दमन गर्नको लागि जन्मिएको हुँ। यत्तिकैमा अर्को गोपिनीले भन्न लागिन्, हे ग्वालावाला हो, हेर त यमुना भयङ्कर, हेर त यो वनमा भयङ्कर आग लागि भएको छ। तिमीहरू चाँडै नै आँखा चिम्ल त, म एकैछिनमा तिमीहरूको रक्षा गर्छु। एउटी गोपिनीले यशोदा बनिन् र अर्की गोपिनी बनिन्। यशोदाले फुलको मालाले श्रीकृष्णलाई उडकलमा बाँधिन्। त्यो श्रीकृष्ण बनेकी सुन्दरी गोपिनी हातले मुख छोपेर डराएको नक्कल गरिन्। हे परिचित, यस प्रकार लीला गरेर गोपिनीहरूले वृन्दावनका वृक्ष र लताहरूसित श्रीकृष्णको बारेमा सोधपुछ गर्न लागे। यतिकैमा उनीहरूले भगवानको चरण चिन्ह देखेर तिनीहरूले आपसमा कुरा गर्न लागे, अवश्य नै यो चरण चिन्ह उद्धार शिरोमणि नन्दनन्दन श्याम सुन्दरकै हो, किनकि यसमा ध्वज, कमल, वज्र, अङ्कुश र जौ आदि चिन्ह स्पष्ट रहेको छ। ती चरण चिन्हद्वारा ब्रजवल्लभ भगवानलाई खोज्दै गोपिनीहरू अगाडि बढे। तब उनी श्रीकृष्णका साथमा कुनै ब्रज युवतीको पनि चरण चिन्ह देखा पर्यो। त्यो देखेर व्याकुल हुँदै आपसमा कुरा गर्न लागे। जसरी हात्तीनी आफ्नो प्रियतम गजराजको साथमा गएकी हुन्छ, त्यसै गरी नन्दनन्दन श्याम सुन्दरका साथमा उनको काँधमा हात राखेर जाने बड्डा भागिनीको नै चरण चिन्ह हो। अवश्य नै सर्वशक्तिमान भगवान् श्रीकृष्णकै अनन्य प्रेमिकाको हुन सक्दछ। यसैले यी माथि प्रसन्न भएर हाम्रा प्राण प्यारा श्याम सुन्दरले हामीलाई छोडेर यिनलाई लिएर एकान्तमा गएका होलान्। हे प्यारी सङ्गिनी हो, भगवान् श्रीकृष्णले आफ्नो चरण कमलबाट जुन रजको स्पर्श गरेका छन् त्यो धन्य हो। त्यसको अहोभाग्य हो, किनकि ब्राह्मण, शङ्कर र लक्ष्मी आदि पनि आफ्नो अशुभ नष्ट पार्नको लागि त्यस रजलाई आफ्नो शिरमा धारण गर्दछन्। हे सखी, चाहे जोसुकै होस्, हाम्रा सर्वस्व श्रीकृष्णलाई यी सखीले एकान्तमा लगेर उनको अधर सुधाको पान गरिरहेकी छिन्। यी गोपिनीका देखिएका चरण चिन्हले हाम्रो हृदयमा बडो दुःख भइरहेको छ। यहाँ ती गोपिनीका चरण चिन्ह देखिँदैनन्। यहाँ प्यारा श्याम सुन्दरले देखेका होलान् कि मेरी प्यारी सखीको कोमल चरणलाई घाँसका टुप्पाले घोचे होलान्। यसैले उनले आफ्नो काँधमा बोकेर लिए होलान्। हे सखी, यता हेर त, प्यारा श्रीकृष्णको चरण चिन्ह धेरै नै बालुवामा धसिएको छ। यसबाट यस्तो अनुमान हुन्छ कि यहाँ उनले कुनै गह्रौँ वस्तु बोकेर हिँडिरहेका छन्। यसैले उनको चरण बालुवामा गाडिएको हुनसक्छ। त्यहाँ त्यस कामिनीले आफ्नो प्रियतमको काँधमा अवश्य रहेको हुनुपर्दछ। हेर हेर, यहाँ परम प्रेमी ब्रजवल्लभले फुल टिप्न लागेकी भुइँमा राखेका छन् र यहाँ परम प्रियतम श्रीकृष्णले आफ्नी प्रेमिकाका लागि फुल टिपेका होलान्। उफ्री फुल टिपेका कारण उनका गोडा जमिनमा धसिएका होलान् र उनको कुर्कुच्चाको चिन्ह देखिँदैन।
परम प्रेमी श्रीकृष्णले कामी पुरुष समान आफ्नो प्रेमिकाको कपाल सिँगारी दिएका होलान्। हेर त आफूले चुडेको फुल प्रेमिकाको चुल्ठोमा घुसार्न बसेका होलान्। हे परीक्षित, भगवान् श्रीकृष्ण आत्मा राम हुनुहुन्छ। उहाँ आफैमा सन्तुष्ट र पूर्ण हुनुहुन्छ। जब उहाँ अखण्ड हुनुहुन्छ भने उहाँभन्दा दोस्रो अरू कुनै छैन। तब उहाँ कमलको कल्पना कसरी हुन सक्छ? तर पनि उहाँले काम वासनाको दीनता, स्त्री परवासता र स्त्रीहरूको कुटिलता देखाउँदै ती गोपिनीका साथ एकान्तमा क्रीडा गर्नुभएको थियो। यो एक प्रकारको खेलको रचना थियो। यस प्रकार गोपिनीहरू पागल बनेर आफ्नो होस हवस गुमाएर एक अर्कालाई भगवान् श्रीकृष्णको चरण कमल देखाउँदै वन वनमा घुमिरहेका थिए। यता भगवान् श्रीकृष्णले अर्की गोपिनीलाई वनमा छोडेर भाग्यमानी गोपिनीलाई लिएर जानुभएको थियो। उनले पनि सम्झिन् कि म नै सबै गोपिनीमा श्रेष्ठ छु। यसैले त हाम्रा प्यारा श्रीकृष्णले अरू गोपिनीलाई छाडेर जसले उसलाई चाहेका थिए केवल मलाई नै मान राख्नु भएको छ र आदर गर्नुहुन्छ। भगवान् श्रीकृष्ण ब्रह्मा र शङ्करका पति शासक हुनुहुन्छ। ती गोपिनीहरू वनमा गएर आफ्ना प्रेम र सौभाग्यको मदबाट पागल बनेका थिए र उनी श्रीकृष्णसित भन्न लागे, हे प्यारा, म अब अघि हिँड्न सक्दिनँ। मेरा सुकुमार घोडा थाकिसके। अत मलाई जहाँ जान चाहनुहुन्छ मलाई तपाईँले आफ्नो पिठ्यूमा बोकेर त्यहीँ लैजानुहोस्। आफ्नी प्रियतमका यी कुरा सुनेर श्याम सुन्दरले भन्नुभयो, ठिक छ प्यारी, तिमी अब मेरो पिठ्यूमा चढ। उनका यी कुरा सुनेर ती गोपिनी उनको पिठ्यूमा चढ्न तयार भइन्। त्यसै बखत श्रीकृष्ण अन्तर्ध्यान हुनुभयो र ती सौभाग्यवती गोपिनी रुन र पछुताउन लागिन्। हा नाथ, हा रमण, हा श्रेष्ठ, हे महायुज, तपाईँ कहाँ जानुभयो? कहाँ हुनुहुन्छ? हे मेरा सखा, म तपाईँकी दिनहीन दासी हुँ। तपाईँले चाँडै नि मलाई आफ्नो सान्निध्यमा राख्नुहोस्, मलाई दर्शन दिनुहोस्। हे परीक्षित, गोपिनीहरूले भगवानको चरण चिन्हको सहाराले खोज्दै त्यहाँ पुगे। केही टाढा उनीहरूले देखे कि उनकी प्यारी सखी आफ्ना प्रियतमको वियोगबाट दुखी भई अचेत भएकी छिन्। जब उनीहरूले उनलाई उठाए तब उनले भगवान् श्रीकृष्णसित जुन प्यार र सम्मान पाएकी थिइन् त्यो उनीहरूलाई सुनाइन्। उनले यो पनि भनिन् कि मैले कुटिल स्वभाववश उनको अपमान गरे, यस कारण उहाँ अन्तर्ध्यान हुनुभयो। उनका कुरा सुनेर गोपिनीहरू आश्चर्यचकित भए। यसपछि वनमा जताततै चन्द्रमाको ज्योति परिरहेको थियो। त्यहाँसम्म उनीहरू खोज्दै गए, परन्तु उनीहरूले अगाडि घना अन्धकार देखे। त्यहाँ घोर जङ्गल थियो। हामीहरूले खोज्दै जाँदा त भगवान् श्रीकृष्ण त्यस घोर जङ्गलमा अझै भित्र पस्नुहुनेछ। त्यसपछि उहाँ फर्केर आउनुहुनेछ। हे परीक्षित, गोपिनीहरूको मन श्री कृष्णमाया भइसकेको थियो। उनीहरूको कुराबाट श्रीकृष्णको चर्चा बाहेक अरू कुरै निक्लदैन थिए। उनको शरीरबाट केवल श्रीकृष्णको लागि र केवल श्रीकृष्णको चेष्टा भइरहेको थियो। कहाँसम्म भनौँ, उनीहरूका रोम
रोममा उनीहरूको आत्मा श्रीकृष्णमय भइरहेको थियो। उनीहरूले केवल श्रीकृष्णको गुण र लीलाको गान गरिरहेका थिए र उनमा यति तन्मय भएका थिए कि आफ्नो शरीरको समेत सुधबुध थिएन। आफ्नो घरको त झन कुरै छैन। गोपिनीहरूले रोम रोममा यस कुराको प्रतीक्षा र आकाङ्क्षा गरिरहेका थिए कि चाँडोभन्दा चाँडो श्रीकृष्ण प्रकट हुन्। श्रीकृष्णको नै भगवानमा डुबेका गोपिनीहरू यमुनाजीको पवित्र तटमा रमण रेती बलुवामा फर्केर आए। सबै मिली श्रीकृष्णको गुणगान गर्न लागे। हरि ओम तत्सत। श्रीमद्भागवत महापुराण दशम स्कन्धको पूर्वाद्रको 30औं अध्याय समाप्त।